मरम्मती प्रदेश सरकारले 51 अर्बको बजेट ल्याएको छ। सोमबार प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले प्रदेश सभामा आगामी आर्थिक वर्ष 2077-78 को लागि 51 अर्ब 42 करोड 74 लाख 94 हजारको बजेट प्रस्तुत गर्नुभएको हो। कुल विनियोजन बजेट मध्ये चालू तर्फ 26 अर्ब 28 करोड 73 लाख 35 हजार, पुँजीगत तर्फ 25 अर्ब 14 करोड 1 लाख 59 हजार रहेको उहाँले बताउनुभयो। 35 हजार अर्थात 51.12% पुँजीगत तर्फहरु 25 अर्ब 14 करोड 1 लाख 59 हजार अर्थात 48.88% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये कर राजस्व तर्फहरु 20 अर्ब 83 करोड 79 लाख, अन्तर सरकारी अनुदान तर्फहरु 17 अर्ब 86 करोड 98 लाख, अन्य राजस्व तर्फहरु 5 अर्ब 12 करोड 97 लाख। कुल विनियोजित बजेट मध्ये चालू तर्फको बजेट 51.12% र पुँजीगत तर्फको बजेट 48.88% हो। बजेटको स्रोत व्यवस्थापनमा राजस्वबाट 20 अर्ब 83 करोड 79 लाख, अन्तर सरकारी अनुदानबाट 17 अर्ब 86 करोड 98 लाख, अन्य राजस्वबाट 5 अर्ब 12 करोड 97 लाख र राजस्व बजेटबाट अनुमानित 7 अर्ब 50 करोड हुने मन्त्री ढुङ्गेलले जानकारी दिनुभयो। बजेटले स्वास्थ्य, कृषि र पूर्वाधार निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेको मन्त्री ढुङ्गेलले बताउनुभयो।